Namaste! You're watching Kantipur Television. This is me, Sandeep Chhedria. Karyakram Gram. You know this. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much. Ladies and gentlemen, thank you very, very much. Yes. Welcome once again. And I'm very much happy because this is, today is Loktantra Divas. Yes. Loktantra Divas ko hardik mangalmay badhai, subhakamana, sabailai. Tara sarkar le bhane Loktantra Divas ko chutti katecha. Yes. Loktantra Divas ko chutti katecha. Sarkar le pani bada gambhir bhayera socho. Akhir yo Loktantra le ke diyo? Uplabdhi ke? Uplabdhi ke? के भयो त्यस्तो जसको कारणले गर्दा हामी सेलिब्रेट गरौँ र बिदा दिउँ किन दिने बिदा कट राष्ट्रपति विदेश गएको हो र बिदा दिनलाई भन्ने उहाँले सोचिसकेपछि लोकतन्त्रको बिदा काटेको छ अब लोकतन्त्रमा छुट्टी योपालि भएन अर्को छुट्टी हुन्छ कि हुन्न भन्न सकिन्न अब तपाईँहरूसँग मैले यो लोकतन्त्रको शुभकामना आदान प्रदान गरिसकेपछि भने अब हाम्रो आर्थिक आदान प्रदानको पाली भएको छ यस फर्स्ट कमर्सियल ब्रेक या विल बी ब्याक एकैछिन पर्खिनुहोस् हामी आइहालेँ नरिसाउनुहोस् यार पैसा त कमाउनै पर्यो देयर इज नट मोर व्हेन वी कम ब्याक Hello, welcome back to What the Flop! All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Finally, नेपालमा स्थानीय निकायको चुनाव होला होला जस्तो छ यस र यो चुनावी माहौल यति तातेको छ कि भनेर साध्य छैन गाउँ गाउँ घर घरतिर अब चुनावकै चर्चा छ भित्रभित्र कुराकानी भइसक्यो भोट मलाई दिनुहोस् है भोट यो पनि मलाई है भोट मलाई है भोटको बेलामा देखा पर्ने नेताजीहरू भोट दिएपछि कहाँ गायब हुनुहुन्छ जनताले खोजिरहनु पर्छ यो वातावरणमा हामीसँग एकजना यस्ता पात्र हुनुहुन्छ जसले अब आउने चुनावमा आफूलाई उम्मेदवारी घोषणा गरिसक्नु भएको छ हुन त बडा विचित्र विचित्र किसिमको मानिसहरू आउनु थाल्नुभएको छ यो चुनावमा भाग लिनको निमित्त विभिन्न किसिमका कमिटमेन्ट छ उहाँहरूलाई कसैले भन्नुहुन्छ म नेपाललाई चाहिँ सिङ्गापुर जस्तो बनाइदिन्छु यो काठमाडौँलाई पुरा सिङ्गापुर जस्तो बनाइदिन्छु कोही भन्नुहुन्छ यसलाई म यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु है कस्तो कस्तो बनाइदिन्छु भन्ने चर्चा परिचर्चाको बिचमा हामी तपाईँहरूलाई एउटा यस्ता उम्मेदवारलाई भेटाउन चाहन्छु जो आफै एउटा चमत्कारी हुनुहुन्छ उहाँलाई भेटिया आदरणीय दर्शकबिन देशमा चुनावी माहौल बढिरहेको बखतमा आज हामी यस्तो ठाउँमा आइपुगेका छौँ जहाँ एकजना यस्तो उम्मेदवार हुनुहुन्छ जो आफ्नो भनाइका कारण निकै चर्चा कमाइरहनु भएको छ उहाँले आफ्नै ठाउँबाट उम्मेदवारी दिनुभएको छ योपालि र उहाँलाई हामीले स्वागत गर्न पाउँदा निकै नै खुसी भएका छौँ आज हामी उहाँलाई स्वागत गर्दैछौँ स्वागत छ मिठालाल नेपालीज्यू तपाईँलाई धन्यवाद धन्यवाद तपाईँ यसपालि स्थानीय चुनावमा मेयरको उम्मेदवारी दिँदै हुनुहुन्छ किन के भन्नुभएको छ तपाईँले के भन्नुभएको छ के दाजु यहाँ मेयरको नउठे सदस्यमा उठ्नुहुन्छ के बकलोल कुरा गर्नुहुन्छ केटा अग्रेसिभ छ के बेकारमा हात पैर चलाइदियो भने कठिन हुन्छ तपाईँलाई हँ कुरा अलिकति दिमाग लगाउनुहोस् न यार प्रिपेरेसनमा आउनुहोस् हाम्रो पर्सनालिटी हेर्नुहोस् हँ र पपुल्यारिटी हेर्नुहोस् अब हामी यो चुनावमा मेयरमा नउठे हामी के गाविस सदस्यमा उठ्छु हे अब किन उठ्नु भएको नउठेकन कसरी हामी लड्छौँ मेरो मतलब ए मेरो कुरा सुन्नुहोस् मेरो कुरा सुन तपाईँको मतलबदेखि हामीलाई केही मतलब छैन तपाईँ धेरै रिक्वेस्ट गरेको थियो त्यही भएर हामी अन्तर्वार्ताको लागि आइहाल्यौँ अब यहाँ आएर बकलोल पत्रकार जस्तो अनसन कुरा नगर्नुहोस् तपाईँलाई हामी रेस्पेक्ट गरेछु पत्रकार भएर हँ कमरा लगाउनुहुन्छ मान्छे लगाउनुहुन्छ अब भन्नुहुन्छ कि किन उठ्नुभयो ए नउठिकन कसरी लड्ने है बसी बसी लडिहालौँ सुतेर लडौँ हे लेटेर लडिहालौँ तपाईँ त केही गरी चेन्ज दिनुहुन्न यार मतलब बसी बसी लड्यो भनिदिने हुन्छ कोही कोही भन्छ कि लेटेर लड्यो कहाँ गरिरहनु भएको मेरो मतलब मैले भन्न खोजेको तपाईँ त्यत्तिकै चर्चित हुनुहुन्छ के फेरि चर्चा कमाउनलाई यो उम्मेदवारी दिनुभएको हो यार यो को पत्रकार ल्याए यार तिमी यार हामी भन्छौँ हामी जो पाए त्यही मान्छेलाई अन्तर्वार्ता दिनु चाहदिनँ हामी चर्चा कमाउनको निमित्त मेयरमा उठे छैन
पहिला त हामी मेयरमा जित्नको लागि उठेछ. यु अन्डरस्ट्यान्ड वाट आई एम सेइङ? आई एम इन दिस इलेक्सन टु बी इलेक्टेड एज द मेयर अफ द टाउन. ए ठिक छ, ठिक छ दाजु, एकदम ठिक छ. र हामी चर्चाकोमा हामी अभयचर्चित छौँ, हामीलाई कुनै चर्चाको जरुरत छैन. हामी तराईको जनताको निमित्त जो उत्पीडित छ, यो आफ्नो हक अधिकारको निमित्त अहिले पनि पिसिएर बसेको छ, राज्यले जुन ध्यान आकर्षण गर्न सकेको छैन, यस्ता जनताका निमित्त हामी उठेको छौँ. हामी मात्रै उठे छैन, हामीसँग पुरा तराई उठेछ. तराईलाई उठाउनको निमित्त, तराईको उन्नति प्रगतिको निमित्त हामी उठेछु. ठिक छ, पुरा दिएछु क्या. बुझेँ. मिठालाल नेपालीज्यू, एउटा कुरा बताइदिनुहोस्. सबै नेताहरूको भनाइ छ कि हाम्रो देशलाई विदेश जस्तो बनाइदिन्छु भनेर. तपाईँ चाहिँ हाम्रो देशलाई कुन देश जस्तो बनाइदिनुहुन्छ? यार, तपाईँलाई म भनिदिन चाहन्छु एउटा कुरा. तपाईँ के खानुहुन्छ? पत्रकार त हुनुहुन्छ, तलब त खास मिल्छ मिल्दैन हामीलाई थाहा छैन. खाना त खानुहुन्छ, दिमाग छ. नेताले यो भन्यो त्यो भन्यो, हामी अरू जस्तो नेता होइन. एउटा कुरा याद राख्नुहोस्, कुरा बुझ्नुभयो? ए पहिल्यै हाम्रो देशलाई विभिन्न प्रदेश बनाइदियो हँ. अब तपाईँ विदेश जस्तो बनाउने भन्नुहुन्छ, कुन देश जस्तो बनाउनुहुन्छ? दिमाग छैन यार. आँपको गाछीमा पैदा भएछ भगवान कसम. यो यार तपाईँ एउटा कुरा हेर्नु, हामी यो नेपाल देशलाई नेपाल बनाउँछु के, कुनै विदेश जस्तो बनाइदिन. एउटा कुरा याद राख्नुहोस्, यो सब झुटो आश्वासन दिएछ. नेपाललाई कोही भन्छ अमेरिका बनाउँछु, कोही भन्छ सिङ्गापुर, बनाएर देखाऊ. नेपाललाई नेपाल जस्तो बनाउनु पर्छ भन्ने हामीलाई लागिरहेछ. ताली बजा बाबु, यसमा बडा स्ट्रङ दिएछ हामी. हाम्रो लागि तपाईँ बजाउनु ताली. ठिक छ, तराईको लागि उठेको भन्नुहुन्छ, तराईको लागि के गर्नुहुन्छ तपाईँ? अब हामी जब गर्छु तब त थाहा भइहाल्छ हामी के गर्छु भनेर. त हाम्रो मनमा छ, दिमागमा छ कि हामी के गर्छु भनेर. तर तपाईँलाई भनिदिउँ कि यो जुन मौसम छ नि, कहिले घाम, कहिले बादल, कहिले वर्षा, कहिले हुरी, त्यस्तो मौसम जस्तो बदलिने होइन यो मिठाईलाल नेपाली. यो तराईको भूमिबाट पैदा भएको मानिस हो म. तराईको जनताको पीडा बुझेको छु, तराईको जनताको मन बुझेको छु. यो तराईको मन तोड्ने काम भएछ, हामी तराईको मन जोड्ने काम गर्छौँ. देयर इज द ह्युज डिफरेन्स बिट्विन द सेन्टर काठमाडौँ, द क्यापिटल एन्ड द तराई. यु अन्डरस्ट्यान्ड? देयर इज द डिफरेन्स. आई एम ट्राइङ टु मिनिमाइज द डिफरेन्स बिट्विन द क्यापिटल एन्ड द तराई. यु गट माई पोइन्ट? पर्नु भएछ तपाईँ. एउटा कुरा यो बुझ्नुहोस्, तराईको मन जुन हल्का घाउ भएछ, त्यो घाउमा मलम लगाउने काम गर्छु. मौसम जस्तो बदलिने होइन मिठाला नेपाली. बुझेँ बुझेँ, तपाईँको कुरा बुझेँ. यो जुन तराईमा भ्रष्टाचार निकै बढिरहेको छ भन्छन्, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? दाजु, यो प्रश्न मन परेछ तपाईँलाई? मन परेको छैन भने घुसेडिदिन्छु. एज यार अग्रेसिभ नहो, यस्तो प्रश्नको जवाब हामी दिइहाल्छौँ, कुनै डिफिकल्टी होइन. हेर्नुहोस्, तपाईँ जस्तो पत्रकार भइसकेपछि यस्तो प्रश्न सोध्नुहुन्छ नि त, हामीलाई दिमाग जुन छ कि जरिहाल्छ के. तपाईँ जस्तो पत्रकारले सोध्छ कि भ्रष्टाचार भइरहेछ, त तपाईँ भ्रष्टाचारलाई कसरी हेर्नुहुन्छ? भ्रष्टाचारलाई के भ्रष्टाचार भइरहेको हामी देखेपछि हामी के यसरी हेरौँ भनौँ कि यसरी हेर्छु यसरी हेर्छु? या कुन दिमाग लगाउनुहुन्छ यार तपाईँ? जब भ्रष्टाचार भइरहेछ, हामी भन्छौँ भ्रष्टाचार गर्नेको हामी 64 दाँत पुरा भस्काइदिन्छौँ. 64 अनि मान्छेको त 32 मात्रै हुन्छ भन्छन्. के हो ए पागल, दिमाग छैन यार तपाईँको? यार तपाईँ कस्तो पत्रकार हो यार? तपाईँ जस्तो पत्रकारलाई हामी रिस्पेक्ट गर्न चाहन्छौँ, तर यस्तो प्रश्न सोधेपछि हामीलाई भन्न मन लाग्छ कि तपाईँ बक्लोल पत्रकार हो. यार भ्रष्टाचार एक्लै थोरै हुन्छ, कमसेकम दुईजना मान्छे त हुन्छ जो भ्रष्टाचार गर्छ. भ्रष्टाचार गराउने, भ्रष्टाचार गर्ने दुवैको दाँत भस्काइदिन्छु. दुइटाको 32 गर्दाखेरि 64 दाँत हुँदैन. पागल कुरा गर्नुहुन्छ. त्यसो भए अझ विस्तृत रूपमा बताइदिनुहोस्, तराईको लागि विशेष चाहिँ के गर्नुहुन्छ तपाईँ? हेर्नुहोस्, तराई आफैमा विशेष हो क्या.
तर आफैमा एउटा यस्तो उर्वर ठाउँ हो, विशेष छ। तराईको अन्न जुन छ चामलसँग पहाडको तरकारी मिसाएर हिमालमा खान पाए कस्तो हुन्छ। तराईको निमित्त हामी विशेष गर्छौँ, हामी यसो दिमाग छ क्या। जस्तो कि तराईमा जुन बाल विवाह भइरहेछ त्यो बाल विवाहको हामी सख्त खिलाफ छौँ, हामी बाल विवाह हटाइदिन्छौँ। बाल विवाह हटाइदिन्छु, यो त तपाईँले अलिक बढी गफ दिनु भएन र यार। अब यो को ठुलो नेताले तुहिन हटाइदिन्छु भन्दा तपाईँ चुप लागेर बस्नुहुन्छ? आजसम्म तुहिन हटाएछ हँ? आज पनि बाचा तुहिन तरेर जान्छ। तुहिन हटाइदिन्छु भन्नेलाई त तपाईँ गफ दिनुभयो भन्नु भएन। हामी जब भनिरहेछौँ हाम्रो ठाउँमा हुने बाल विवाह हामी हटाइदिन्छौँ भन्दा तपाईँ गफ दि यो यो अर्को पार्टीको हो कि के अरे यो पैसा खाएछ यो के हो? खैर हाम्रो अर्को मुद्दा छ। के मुद्दा छ बाबु हेर? जस्तो हामी तराईको जुन गर्मी छ त्यो गर्मी हामी खतम गरिदिन्छौँ। गर्मी खतम गर्ने कसरी? लोड सेडिङ हटाएर? ए यार दिमाग छैन उहाँको। लोड सेडिङ होइन, हामी सोच्छ कि तराईमा हाम्रो एकदम धेरै फ्यान छ हँ, मतलब फ्यान के फ्यानको मतलब फ्यान हावा दिने हावा। त हामी प्रत्येक तराईवासीलाई एउटा एउटा फ्यान दिन्छु जसको कारणले गर्दा आफै हम्किन्छ, गर्मी हटिहाल्छ। अब तपाईँ भन्नुहोला तपाईँले दिएको फ्यान त बिग्रिन्छ हँ, तपाईँको दिमागले त्यही सोचिरहेछ। सोध्नुहोस् सोध्नुहोस् फ्यान बिग्रियो भने के गर्नु? अनि अनि फ्यान बिग्रियो भने चाहिँ के गर्नुहुन्छ नि तपाईँ? हामी कहिले नबिग्रिने फ्यान दिन्छु, तपाईँ जस्तो होइन के। तपाईँको माइक बिग्रिन्छ, तपाईँको दिमाग बिग्रिन्छ, तर हामीले दिएको फ्यान बिग्रिँदैन। किन भन्दाखेरि त्यसलाई प्रयोग गर्ने तरिका हुन्छ। नेपाल राम्रो देश हो तर यसलाई राम्रो प्रयोग गरेछ नै नेपाल बिग्रेछ। जस्तो फ्यानलाई यसरी धेरै हम्क्यो भने फ्यान बिग्रिन्छ, तर फ्यान यस्तो राख्ने टाउको हिलाने फ्यान कहिले बिग्रिँदैन। त हामी त्यस्तो खालको फ्यान दिन्छु, हामी प्रयोग गर्ने तरिका पनि बताउँछु जसको कारणले गर्दा तराईको गर्मी हट्छ। जस्तो अर्को छ, तराईलाई हामी लामखुट्टे मुक्त सहर बनाउँछौँ। लामखुट्टे मुक्त कसरी? कसरी के दिमाग छैन? लामखुट्टे खालि पहाडतिर हुन्छ के, तराईमा मोछर हुन्छ। हामी लामखुट्टे हटाउँछु, मोछर कहाँ सक्ने यार। दिमाग लगाउनु पर्यो। अब जस्तो छ कि हामी तराईलाई खुला दिशा मुक्त क्षेत्र बनाउँछौँ। खुला दिशा मुक्त क्षेत्र, यो चाहिँ कसरी नि लाग्छ? यो पनि खुले ठाउँमा गर्छ क्या, दिमाग छैन यार। जसरी तराईमा रातमा डाका पर्छ भनेर पहिला भन्थ्यो मान्छेहरू, जाग्ते रहो जाग्ते रहो, तर हामी विशेष टोली यस्तो गठन गरेछु जो बिहान र साँझमा भन्छ लाठा लिएर जो बसिरहेछ नि खुला थिसा गर्न, पहिला जाग्ते रह्यो भन्छ, अब हामी भन्छु भाग्ते रहो भाग्ते रहो भाग्ते रहो। कोही गर्दैन, गजब तरिका रहेछ नि त यो त। जस्तो अर्को छ कि हामी तराईलाई हर्न मुक्त क्षेत्र बनाउँछु, हर्न बजान पाउँदैन। यो चाहिँ कसरी फेरि? यार तराईमा टाङ्गा हुन्छ रिक्सा हुन्छ त्यसमा हर्न थोरै हुन्छ। त्यसै मुक्त भइहाल्यो। के गर्ने यार बग्ल दिमागै छैन। अब सोध्नुहोस् मिठाईलाल नेपालीज्यू, तपाईँको सबै कुरा बुझेँ। यदि तपाईँले यो चुनावमा हार्नुभयो भने चाहिँ के गर्नुहुन्छ नि दाजु? तपाईँ कसरी हार्नुहुन्छ यसलाई फस्काइदिउँ। ए यार अग्रेसिभ नहो, ठिक छ। तपाईँ के भन्नु खोज्नुभएछ? हामी कसरी हार्छु? हामी कसरी हार्छु हे? तपाईँ कसरी भन्नुहुन्छ? तपाईँ कसरी हामी कसरी हार्छु? मेरो मतलब यदि हारिहाल्नु भयो भने हामी कसरी हार्छु? हार्छु किन हामी हे? हार्छु किन हामी हार्छु किन हे? कसरी चुनाव हो, हार्न पनि सकिन्छ नि। मतलब हामी हारिहाल्यो भने हामी अर्को क्षेत्रबाट फेरि मेयरको चुनाव लड्छु। अर्को क्षेत्र? अनि यो मेयरको उम्मेदवार पनि दुई ठाउँबाट लड्न मिल्छ र? सभासदको चाहिँ चुनाव दुई दुई ठाउँमा तिन तिन ठाउँमा लड्न मिल्छ, मेयरको किन मिल्दैन? हामी भन्न चाहन्छु सबलाई, जस्तो एसएलसीमा पनि फेल हुन नहुने सिस्टम बनाइसकेछ, चुनावमा पनि त्यही गर्नु पऱ्यो। जस्तो कोही गीत गाउन जान्छ त यहाँ अडिसन फेल भयो भने अन्त गएर अडिसन दिएन, त हामी पनि अडिसन दिन चाहन्छु। यदि यो ठाउँमा हामी फेल भयो भने अर्को ठाउँमा हामी लड्न चाहन्छु र त्यहाँ विजयी हुन्छु भन्न चाहन्छु। कुरा बुझ्नुभयो? बुझेँ बुझेँ। मिठालाल नेपालज्यू, मिठालालजी, मिठालालजी, मिठालालजी,
तपाईको बुवा लड्डुलालजी खोजिरहनु भएछ, ग्यास सिलिन्डर लिएर किन नआउनु भएको? ए भगवान्, ग्यास सिलिन्डर बोकेर आइरहे थिए, अङ्गी लाग्यो यार, हामी त पुरा सुतिहालेछु, सपनामा देखिरहेको थियो कि हामी मेयरमा उठ्यो। हे भगवान्, सपनै थियो, ठिक थियो, हामी पानी पुरी बनाउँछु, जनतालाई उल्लु बनाउन सक्दिनँ के। हे भगवान्, बोक्रे बाबु, बुवा धेरै रिसानु भएछ के? बहुत रिसानु भएछ। आफ्टर द्याट चुनावी माहौलको कुराकानीपछि भने हामी भने जान्छौँ दोस्रो व्यापारिक विश्रामतिर। यस सर, आइहाले, प्लिज माइन्ड नगर्नुहोस्। हेलो, वेलकम ब्याक टु व्हाट द Flub! Welcome back to What the Flub. Now, quick recap of the week before I leave. Sangheeya Samajwadi Party ra Naya Shakti ko beech ma jun ekata hunu laayeko thiyo, tyo ekchhin ko lagi aba tareko cha, hunchai hundaina bhanna sakidaina. Karan kina bhandakheri Kobancha adhyaksha bhanne ma vivad bhayo. Upendra Yadav ji hununcha, khasma hame adhyaksha bannu parcha, hame अध्यक्ष। र डाक्टर बम्बुराम भट्टराईजी भन्नुहुन्छ, होइन व्यस्तमै अध्यक्ष त मै हुनुपर्छ, उता पनि धेरै वर्ष उपाध्यक्ष भएको, अब अध्यक्ष भने त मै हो, होइन मेरो पनि त पर्मिसन हुनु पऱ्यो नि भन्ने कुराको विवाद हुँदा हुँदै एकता नै एकछिन लाइट पर सरेको छ भन्ने हामीलाई लागिरहेछ। ओके, आएर न फेरि कहिले मिल्नुहुन्छ? चुनावी माहौल यति तातेको छ दर्शकबिन, ती बहालवाला कर्मचारीहरू अब सबै जागिर छोडी छाडिकन राजीनामा दिइदिकन उम्मेदवारी दिन थाल्नु भएको छ। यस, खैर त्यो पनि ठिकै हो, यत्रो वर्ष सरकारी सेवा गर्नु हो, अब अर्को तरिकाले सेवा गर्नु भन्ने उहाँहरूको विचार होला। खैर सेवा गर्नु बाजुरामा भोट हाल्नको निमित्त 3 दिन हिँडेर जानुपर्छ, भोट हाल्नको निमित्त 3 दिन 3 दिन हिँडेर जानुपर्ने। स्थानीयवासीहरू भन्छन्, 3 दिन जान सट्टा त भोट चाहिँ नहाल्ने हो हामी त, किन हाल्नु, 3 दिन हिँडेर जसलाई हाल्यो भने आखिर त्यही हुने हो। ए, यो खबर सुनिसकेपछि पहिलाका मेयर केशव स्थापितज्यू भन्नुहुन्छ, यदि म बाजुराको मेयर भइदिए होइन, त्यहाँ चाहिँ होइन डाइरेक्ट केबल कार राखिदिन्छु क्या, म ट्याक्कै होइन टक्क लाएर केबल कार, फेरि मान्छे जाने होइन टक्क लाएर, त्यो मठपेटिका छ नि, मठपेटिका नै सर र बाजुरामा हुने है, एकजना ठक भोट हाल्यो फेरि सर र त्यो चाहिँ बाजुरामा फेरि जाने क्या, त्यो केबल कारमै मत जुन हान्ने पेटिका हुन्छ नि त्यो नै सर्ने, मान्छे सर्नै नपर्ने, द्याट्स अ टेक्निक। ओके सर, होप यु डु दिस टाइम एज वेल। जसमा एमडी र एमएस यानि कि डक्टरको एक्जामिनेसन दिने यी पात्र डक्टरहरू प्रवेश परीक्षा हुन्छ नि त्यसमा चिट चोर्दा चोर्दै 3-4 डक्टर पक्राउ परेका छन्। चिट चोर्न पनि उहाँहरूले नयाँ टेक्निक्स यानि कि ब्लुटुथ डिभाइसको युज गर्नुभएको थियो। वाओ, ए क्यारे बोल्नेकाबाट प्रभावित भएको जस्तो लाग्यो, हामी जे पनि उतैबाट प्रभावित हुन्छौँ। यो डक्टरहरू पनि एम बोले तो बोले तो बोले तो बोले तो एम बोले तो मास्टर गे मास्टर बाट प्रभावित भएको जस्तो लाग्यो। अब हामी कहाँ डक्टर होइन मुन्ना भाइ डक्टरहरू हुनुहुन्छ कि जस्तो लाग्छ। खैर उहाँहरूलाई यही समातेको राम्रो, चिट चोरेर पास भएर फेरि अपरेसन गर्दा गर्दै बिगारेर समातिनुभन्दा यही समातेको राम्रो। खै ठिकै छ, यसरी नि के डक्टर भन्नु, अब यसरी बन्ने कि नबन्ने भनेर भन्दा भन्दै हामीले जाने भन्ने बेला भइसकेको छ। टाइम टु से टाटा बाई बाई, नेक्स्ट विक विल बी ब्याक विथ अ लट मोर इन्फर्मेसन एन्टरटेनमेन्ट एन्ड Gags, guys, gags, children, you do take care of yourself and keep on loving and keep on watching Kantipur Television and enjoy your life, but be responsible when you enjoy your life. All right, take care. Bye-bye.